दर्शकवृन्द नमस्कार कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म किशोर निरोला दर्शकवृन्द हामी यस कार्यक्रममा तपाईका विभिन्न समस्या विशेष गरी कोरोना भाइरससँग सम्बन्धित रहेका तपाईका जिज्ञासा र समस्या समाधानका निमित्त हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे प्रत्यक्ष रूपमा उपस्थित हुने गरेका छौँ सँगसँगै सार्वजनिक महत्त्वका विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ आज पनि तपाईँका विभिन्न खालका समस्या र जिज्ञासाहरू लिएर उपस्थित भएका छौँ हामीलाई यो सयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र फाइबरका लागि 9847449075 फेसबुक एनटिभी रेस्पोन्स इमेल ntvcovid19response@gmail.com दर्शकवृन्द स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप वितरणमा अनियमितता भएको पाइएमा कडा कारवाही गर्ने चेतावनी दिएको छ काठमाडौँ उपत्यकामा लकडाउन निषेधाज्ञा थप गरिएको छ थप गरिएको निषेधाज्ञामा हार्डवेयर पुस्तक पसल र अनलाइन डेलिभरी सञ्चालन गर्न दिने निर्णय गरिएको छ यसै गरी विदेशमा अध्ययन गर्न र डिभी लटरी विजेताहरूलाई अन्तर्वार्ताको लागि दूतावाससम्म जानको लागि सहजीकरण गर्ने निर्णय पनि भएको छ कोरोना भाइरसको सङ्क्रमणको दोस्रो लहरबाट नागरिकलाई बचाउनको लागि सरकारले गरेको निषेधाज्ञामा साइबर अपराधका घटनाहरू बढेको गुनासोहरू प्राप्त भएका छन् कोरोना भाइरस विरुद्धको खोप अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले आज र भोलि 60 र 61 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेल खोप लगाउने निर्णय गरेको छ र अन्य विभिन्न खालका समसामयिक विषयमा पनि जिज्ञासाहरू प्राप्त भएका छन् कतिपय स्थानीय तहबाट स्थानीय प्रशासनबाट र स्थानीय व्यक्तिहरूबाट पनि हामीलाई जिज्ञासाहरू प्राप्त भएका छन् र पहिलो विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु यति बेला हामी कपिल वस्तुतर्फ जोडिँदैछौँ कपिल वस्तुबाट स्वास्थ्य कार्यालय कपिल वस्तुका फोकल पर्सन उमेश चन्द्र घिमिरे हुनुहुन्छ विशेष गरी कपिल वस्तु केही समय अगाडि हटस्पटको रूपमा कोरोना सङ्क्रमणको रूपमा रहेको थियो र त्यहाँ उपकरणका विषयहरू थिए सँगसँगै स्थानीय प्रशासन स्थानीय स्वास्थ्य कार्यालयले त्यहाँ चाहिँ विभिन्न खालका प्रयासहरू न्यूनीकरणका लागि गर्दा गर्दै पनि कतिपय अवस्थामा कठिनाइहरू आएका छन् जिज्ञासाहरू छन् यो विषयमा कुराकानी गर्दैछौँ यति बेला प्रत्यक्ष भाइबर सम्पर्कमा कपिल वस्तु स्वास्थ्य कार्यालयका फोकल पर्सन उमेश चन्द्र घिमिरे हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद पछिल्लो अवस्थामा त्यहाँ पिसिआर परीक्षणको विषयमा पनि केही जिज्ञासा गुनासाहरू पनि छन् लक्षण देखिएका व्यक्तिहरूमा यो तपाईँहरूले अभियान सञ्चालन गरिराख्नु भएको छ यो विषय कसरी अगाडि बढिरहेको छ कतिको सहज देख्नु भएको छ कतिको सहज भएको छ यहाँलाई कपिलवस्तु जिल्लाको हकमा कुरा गर्दाखेरि केही समय पहिला हाम्रो अलि धेरै सङ्क्रमितहरू र बेडहरू पनि ब्याकमेन थियो बेडहरू पनि नपाउने अवस्था थियो भने अहिलेको हालको अवस्थामा हस्पिटलहरू केही खुकुलो भएको अवस्था चाहिँ अवश्य पनि हो तर कपिलवस्तु जिल्लाको चुनौती भनेको चाहिँ यो हाम्रो टेस्टिङमा चाहिँ अलिकति चुनौती देखिएको छ हजुर त्यो चुनौती चाहिँ व्यवस्थापकीय पक्ष भन्दा पनि हाम्रो जुन अब हाम्रो सर्वसाधारण तर्फबाट पनि उहाँहरू टेस्टमा आइदिनुहोस् भन्दाखेरि पनि टेस्ट गर्न नआइदिने चाहिँ एउटा समस्या चाहिँ कपिलवस्तु जिल्लामा देखिएको छ अहिलेको हकमा हजुर भने अन्य विषयहरूमा चाहिँ हाम्रो अहिले तत्कालको खण्डमा चाहिँ हस्पिटलहरू चाहिँ अलिकति खुल्लाहरू खुल्ला भएको छ जस्तो विशेष गरी हजुर अलिकति ग्रामीण भेगमा त्यो खालको समस्या कपिल वस्तुमा त त्यो खालको नहुनुपर्ने हो आम रूपमा हामीले हेर्दाखेरि तर त्यहाँ चाहिँ परीक्षण गर्नलाई सरकारले त्यसरी परीक्षणै गर्दै गर्दा उपचारकै लागि निशुल्क रूपमा प्रयासहरू गर्दा पनि किन व्यक्तिहरू त्यहाँ आउन सक्नु भएको छैन त्यहाँ के पुगेन के देख्नुहुन्छ यहाँले अब त्यसको लागि हामीले केही इन्फर्मल फोरमहरूमा कुरा गर्दाखेरि चाहिँ अब यो पोजि अलि जनमानसमा चाहिँ के देखियो त पोहोर साल जुन पहिलो लहरमा हामीहरूले पोजिटिभ देखिने बित्तिकै सबैले आइसोलेसन राख्यौँ त्यस पछाडि चाहिँ अब आइसोलेसनको लागि बुटोलसम्म पुऱ्यायौँ अनि जनमानसमा अझै पनि पोजिटिभ आयो भने त बुटोल लिएर जान्छ अथवा आइसोलेसनमा बस्नुपर्छ भन्ने एउटा त्यो त्रास पनि देखिएको छ भने केही हदसम्म चाहिँ सोसियल डिस्क्रिमिनेसनको पनि कुराहरू चाहिँ पोजिटिभ आयो भने त मलाई अब समाजले पनि अब पोजिटिभ आयो भने त अर्कै तरिकाले हेर्छ भन्ने त्यो चाहिँ देखिएको छ इन्फर्मल कुरा गर्दा जस्तो यो परीक्षणमा चाहिँ यहाँहरूले यो निशुल्क एन्टिजेन अथवा पिसिआर परीक्षणमा निशुल्क अथवा अन्य कुनै तरिकाबाट के गर्नुभएको छ हामीहरूमा कम्युनिटी टेस्टिङको पिसिआर पनि निशुल्क भएको छ प्रत्यक्ष जनस्वास्थ्य प्रयोगशाला भइरह अथवा र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ हामीले स्याम्पल पठाइरहेका छौँ अनि र एन्टिजेन चाहिँ हाम्रो प्रत्येक पालिकाहरूको पनि वडा लेभलमै एन्टिजेन टेस्टहरू चाहिँ भइरहेको छ तर चाहिँ उल्लेखित सहभागिता चाहिँ देखिएको छ जस्तो यो पिसिआर परीक्षणमा कतिपय ठाउँमा अब सङ्क्रमण देखियो सङ्क्रमितहरूमा लक्षण देखियो भने चाहिँ तपाईँहरू घरमै गएर त्यस्तो मोबाइल सेवा प्रोभाइड गरिराख्नु भएको छ अथवा प्रदान गरिराख्नु भएको छ अथवा उहाँहरू चाहिँ हजुर
हामीले त संक्रमित देखिनु भयो नि उहाँहरूलाई चाहिँ पहिला सुरु हामीले फोनबाटै एउटा मनोपरामर्शको सेवा चाहिँ उपलब्ध गरिरहेका छौँ नि हाम्रो स्थानीय तहमा रहेका कन्ट्याक्ट ट्रेसिङ टिम मार्फत चाहिँ उहाँहरूलाई दैनिक रूपमा चाहिँ फलोअप गर्ने स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने लगायतको कामहरू गरिरहेका छन् उहाँहरू मार्फतै कन्ट्याक्ट ट्रेसिङ गरेर कन्ट्याक्टमा परेका व्यक्तिहरूलाई चाहिँ टेस्टिङ गर्ने काम चाहिँ भइरहेको छ हाम्रो समस्या चाहिँ जो कन्ट्याक्टमा परेको व्यक्तिहरू टेस्टिङमा आउन चाहिँ अलिकति हिचकिचाइराख्नु भएको छ त्यो चाहिँ अलिक प्रब्लम छ जस्तो यो होम आइसोलेसनमा बसेका मान्छेहरूलाई पनि यहाँले थोरै कुरा जोड्नुभयो मैले घुम्ती सेवाको विषय पनि त्यहाँ जोडेको थिएँ तर मोबाइलबाट जुन गरिने टेलिमेडिसिनको कुरा छ त्यसमा चाहिँ त्यहाँ कतिको प्र्याक्टिसमा छ यो कतिको सहयोग मिलेको छ तपाईँहरूलाई दर्शकवृन्द हामी कुराकानी गर्दैछौँ कपिलवस्तु स्थित स्वास्थ्य कार्यालयका फोकल पर्सन उमेश चन्द्र घिमिरेसँग फोकल पर्सनज्यू हजुर हजुर मोबाइल परामर्श चाहिँ हामीले राम्रो भएको छ रेस्पोन्स पनि राम्रो छ हामीहरूले मोबाइलबाट दिएको परामर्शको चाहिँ रेस्पोन्स राम्रो पनि भइरहेको छ र चाहिँ हाम्रो सिआइसी टिम मार्फत हुने दैनिक फलोअपलाई पनि पोजिटिभली लिनुभएको छ हजुर केही हकमा चाहिँ अलिकति उहाँहरूको अलिकति अर्कै प्रकारको रेस्पोन्स पनि आउने गरेको छ तर यो हाम्रो समग्रमा हामीले गरेको जुन जुन मनोपरामर्श मोबाइल फोनबाट गरिने मनोपरामर्श र सिआइसी टिम मार्फत गरिने जुन फलोअप छ त्यसको चाहिँ पोजिटिभ सकारात्मक प्रभाव चाहिँ देखेँ अब यसमा जस्तो खोप लगाउने कुरामा पनि यति बेला देशभरि 60-61 वर्षभन्दा माथिका वृद्ध वृद्धहरूलाई खोप लगाउने अभियान सञ्चालन गरिरहेको छ नेपाल सरकारले त्यसमा पनि केही जिज्ञासाहरू छन् तपाईँहरूसँग सम्बन्धित रहेर खोप लगाउन पनि चाहिँ आनाकानी गरेको त्यसमा पनि अलिकति अटेर गरेको भन्ने खालका पनि गुनासाहरू छन् नि यो खोप लगाउने विषयमा पनि विशेष गरी हामीहरूले अब लक्षित जनसङ्ख्याभन्दा आदि मात्र अहिले 60-64 बिचको भन्दा आदि मात्र हामीसँग खोप उपलब्ध भएको थियो त्यसको आधारमा हामीले 62-64 भनेर निर्णय गऱ्यौँ र चाहिँ हाम्रो पहिलो दिनमा उल्लेख मात्र विशेष गरी यो बोर्डरको पालिकाहरूमा भारतसँग सीमा जोडिएको पालिकाहरूमा चाहिँ उल्लेख मात्रामा सहभागिता चाहिँ भएन जुन लक्षित समूहहरूको हजुर त्यसपछि चाहिँ हामीहरूले दुई दिन एक दिन थप पनि गऱ्यौँ र उमेर समूह पनि 60-64 पुर्याउनु पुर्यायौँ र चाहिँ यो उल्लेख सहभागिता चाहिँ अहिलेको पालि चाहिँ देखिएको छ खोपमा चाहिँ देखिएन यसमा विभिन्न कारणहरू चाहिँ हुनसक्छ नि हजुर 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 कारणहरू के देख्नुहुन्छ यहाँले त्यो खोपमा विभिन्न कारणहरूमध्ये एउटा चाहिँ के छ भने अब केही जनमानसमा चाहिँ अब यो खोपप्रतिको नकारात्मक धारणा छ त्यसले पनि काम गरेको देखिन्छ होइन कोरोना खोप ट्रायलको लागि हो यो भन्ने कुराहरू अझै पनि त्यो कुराहरू चाहिँ रहिरहेको छ र चाहिँ विशेष गरी चाहिँ त्यसपछि अब उहाँहरूसँग इन्फर्मेसन पनि खोप किन लगाउने टेस्ट किन गर्ने भन्ने कुराको चाहिँ अलिकति जुन त्यो ऊ चाहिँ नभए जस्तो लाग्छ ज्ञान पनि होइन त्यसको लागि हामीले थोरै पहल चाहिँ अब गर्नुपर्छ भनेर यो टेस्टिङ र खोपलाई विशेष गरी खोप लगाउने जाँच भनेर भन्ने कुराहरूको लागि चाहिँ फोकस गरेर हामीहरूले चाहिँ केही क्रियाकलापहरू चाहिँ गर्दैछौँ यति बेला त्यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जनचेतना अभिवृद्धि गर्नुपर्ने नै देखियो दुवै दृष्टिकोणबाट होइन हजुर जनचेतना अभिवृद्धि नै यहाँ देखियो अलिकति समस्या चाहिँ अलिकति गलत रिमरहरूको पछि लाग्ने समस्या चाहिँ देखिएको छ अब यसमा चाहिँ हजुर यसमा स्वास्थ्य कार्यालयको भूमिका के हुनसक्छ अब स्थानीय प्रशासनसँग स्थानीय तहहरूसँग पनि समन्वय पक्कै गर्नुपर्ला होइन यसमा जनचेतना अभिवृद्धि गर्नको लागि चाहिँ जुन यो खोपकै विषय यसको महत्त्वको विषय पनि छ सँगसँगै परीक्षणको विषय पनि छ त्यसलाई निराकरण गर्न सङ्क्रमणबाट बच्नको लागि तपाईँहरूको भूमिका चाहिँ यसमा कस्तो रहन सक्छ हामीहरूले यसमा विशेष गरी स्थानीय तहका चाहिँ तह मार्फत नै हामी स्वास्थ्य कार्यालयले काम गर्ने हो र यसमा चाहिँ हामीले पोस्टर पम्पलेटहरू चाहिँ तयार गरेका छौँ यो खोप सम्बन्धित चाहिँ यो टेस्टिङ सम्बन्धित पनि यो किन गर्ने र यसको फाइदा के हुने यसको घाटा के हुने भन्ने विषयमा चाहिँ हामीले पोस्टर पम्पलेटहरू तयार गरेका छौँ र स्थानीय तहमा हामीले स्वास्थ्य कर्मीहरू सिआइसी टिमहरूलाई पनि अब अलिकति हामीले महिला स्वास्थ्य संसेविका लेभलमै गएर यो कुराहरूलाई प्रमोट गर्नुपर्छ भनेर हामीले विभिन्न फोरमहरू उठाएका छौँ र विशेष गरी यसमा हामीले देखेको चाहिँ जनप्रतिनिधि अहिलेको जनताको सबभन्दा नजिकमा रहेर काम गर्ने भने स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यसमा अलिकति थोरै उहाँहरूले पुस गर्ने भने स्वास्थ्य कर्मीलाई अलिकति सहज हुन्थ्यो र स्थानीय तहको स्वास्थ्य कर्मीले गर्नुभएको छ काम उहाँहरूले व्यापक रूपमा गर्नुभएको छ भेट्नु भएको छ तर पनि अलिकति उहाँहरूले इन्फर्मेसन नभएको होइन इन्फर्मेसन छ तर त्यो इन्फर्मेसनको पनि अब अलिकति इन्टरनलाइजेसन भएर पोजिटिभ युटिलाइज भइदियो भने राम्रो हुने हो होइन अब त्यसमा चाहिँ अलिकति पहल चाहिँ जनप्रतिनिधि युवाहरूले लिनुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ अब यसमा जस्तो सीमा नाका नजिकै पनि छ त्यसले गर्दाखेरि त्यहाँ अलिकति जोखिम पनि होला पक्कै पनि तर जिल्ला प्रशासनले कतिपय ठाउँमा निषेधाज्ञा लगाएको छ खुला सिमानालाई रोकिएको पनि छ अब यो स्थितिमा चाहिँ व्यवस्थापन विशेष गरी सीमा नाका सीमा नजिकै चाहिँ कस्तो खालको व्यवस्थापन गरिएको छ हामी कुराकानी गर्दैछौँ कपिलवस्तु स्थित स्वास्थ्य कार्यालयका फोकल पर्सन
प्रशासनसँग विशेष गरी त्यहाँबाट केही जिज्ञासाहरू प्राप्त भएका थिए। विशेष गरी उमेशजीलाई मैले सोधिरहेको थिएँ यो व्यवस्थापन विशेष गरी सिमानाकामा यो व्यवस्थापनको पाटो कस्तो छ अहिले? अहिले सिमानाकामा हामीहरूले कृष्णनगर र यशोधरा गाउँपालिकाको मर्यादपुर नाकामा चाहिँ हेल्थ डेस्क हामीले राखेका छौँ र कृष्णनगर नाकामा दैनिक 100-150 हारिमा अझै पनि भारतबाट आउनेहरू हुनुहुन्छ भने त्यो मर्यादपुर नाकामा चाहिँ दिनको 4-5 मात्र हुनुहुन्छ। र यसमा चाहिँ हामीहरूले अब भारतको पनि अलिकति टाढाको सहरहरूबाट आउनेहरूलाई चाहिँ स्क्रिनिङ गर्ने र आवश्यकता अनुसार एन्टिजेन टेस्ट गर्ने चाहिँ गरिरहेका छौँ। अब यति बेला हजुर यति बेला कपिल वस्तुमा उपकरण जुन खालको अभाव केही समय अगाडि थियो अक्सिजनको भेन्टिलेटरको आइसियूको यो यसको समस्याको समाधान भइसकेको हो अथवा कसरी व्यवस्थापन गर्नुभएको छ? अब बिचमा अक्सिजनको निकै समस्या भयो र अब आइसियू भेन्टिलेटर चाहिँ अब विशेष गरी हाम्रो कपिल वस्तु जिल्लामा पनि हामीसँग 10 बेड आइसियू छ जिल्ला अस्पतालमा र यहाँको 7-8 लाख जनसङ्ख्यालाई 10 बेड आइसियूले चाहिँ त्यो अपुग नै हो। अहिलेको अवस्था नर्मल अवस्थामा पनि अपुग नै हो अन्त कोभिडको अवस्थामा त त्यसले धान्ने कुरा पनि भएन। अहिलेको अवस्थामा चाहिँ अक्सिजन लगायतको सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा छ र आइसियू हामीहरूलाई जिल्लामा अलिकति आइसियू 10 बेडले चाहिँ पुग्दैन 8 लाख जनसङ्ख्यालाई अलिकति आइसियू थप्नुपर्ने छ भने र अब अहिले चाहिँ अहिलेको अवस्थामा हामीलाई सहज के भएको छ भने बुटवल भैरुवा लगायतको ठाउँहरूमा पनि बेडहरू खाली भएको हुनाले हामीले कोर्डिनेट गरेर पहिले पनि हामीले बुटवल भैरुवा अनि लगायतका पाल्पा चितवनसम्म कोर्डिनेट गरेर बिरामीहरू पठाएको हो भने अहिले पनि अलिकति सहज भएको छ बुटवल भैरुवा पनि खाली भएको हुनाले पनि सहज चाहिँ भएको। अब यति बेला सङ्क्रमितहरू चाहिँ कति हुनुहुन्छ त्यहाँ र विशेष गरी बेडको कुरा गरिरहँदाखेरि त्यहाँ त्यो म्यानेज गर्नलाई कतिको सहज छ कस्ता खालका बिरामीहरू आउनुहुन्छ? अहिले हामीसँग जिल्लामा हिजोको मितिसम्म 36 सङ्क्रमितहरू जम्मा 236 जना मात्र हुनुहुन्छ र चाहिँ हामीसँग आइसियूमा भनेको जम्मा 3 जना मात्र आइसियूमा हुनुहुन्छ पेसेन्टहरू भने अरू नर्मल उपचारमा भनेको हस्पिटलमा उपचार गर्दै भएको भनेको 36 जना मात्र हो। त्यसले गर्दा अरू सबै होम आइसोलेसनमै बस्नु भएको छ र 3 जना चाहिँ जिल्ला अस्पतालकै आइसोलेसनमा चाहिँ आइसियूमा चाहिँ उपचाररत हुनुहुन्छ उहाँहरूको अवस्था पनि स्टेबल छ। हुन्छ यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक मित्र उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट कपिलवस्तुस्थित स्वास्थ्य कार्यालयका फोकल पर्सन उमेश चन्द्र घिमिरे। विशेष गरी त्यहाँबाट केही जिज्ञासाहरू पनि थिए कोभिड परीक्षणका लागि स्थानीय प्रशासन स्थानीय स्वास्थ्य कार्यालयले विभिन्न खालका प्रयास गर्दा गर्दै पनि परीक्षण गर्न नमानेको खोप वितरणमा सहभागी नभएका भन्ने खालका जिज्ञासाहरू थिए त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। अर्को एउटा महत्त्वपूर्ण विषय बाँकी नै छ त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। कोभिड 19 को महामारीका बेला यससँग सम्बन्धित जानकारी तथा सेवा लिनका लागि अत्यावश्यक सम्पर्क नम्बरहरू कोरोना भाइरसका बारेमा जानकारी तथा परामर्शका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1133 र 1115 कोरोना सङ्क्रमितका लागि एम्बुलेन्स चाहिएमा 102 अक्सिजन आवश्यक परेमा सिसिएमसीको हटलाइन नम्बर 1154 सब व्यवस्थापनका लागि 1140 कोभिड 19सँग सम्बन्धित समस्याका लागि काठमाडौँ महानगरपालिकाको हटलाइन नम्बर 1180 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोरोना भाइरससँग सम्बन्धित अन्य परामर्श वा जानकारीका लागि 9852555834 9852555837 र 9852555839 फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँलाई कोभिड 19 को लक्षण देखिएमा तुरन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू दिनमा 3-4 पटक अक्सिजनको मात्रा जाँच गर्ने अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने परामर्शका लागि 1133 वा 1115 सम्पर्क गर्ने चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने।
दर्शक वृन्द, काठमाडौँ उपत्यकामा पुनः निषेधाज्ञा थप गरिएको छ एक साताका लागि र केही हदसम्म खुकुलो पनि गरिएको छ। यद्यपि कोभिड नाइन्टिनको सङ्क्रमणको जोखिम बाँकी नै छ, हामी अझै पनि सतर्क रहनुपर्ने स्थिति छ। त्यसैमध्ये काठमाडौँ उपत्यकामा रहेका स्थानीय तहहरूले पनि विभिन्न खालका प्रयासहरू गरेका छन्। स्थानीय तहबाट नै अस्पतालहरू सञ्चालन गर्ने, भेन्टिलेटर आइसियु अस्पतालहरू सञ्चालन गर्नेसम्मका कामहरू भएका छन्। यद्यपि सङ्क्रमण सँग जुझ्नको लागि व्यक्तिगत सतर्कता पनि महत्त्वपूर्ण देखिन्छ। अर्को विषयवस्तुसँग जोड्दैछौँ दर्शकवृन्दहरूलाई र यति बेला हामी भक्तपुरस्थित चाङ्गुनारायण नगरपालिकाका प्रमुख सोम मिश्रसँग कुराकानी गर्दैछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद छ यहाँहरू सबैलाई र नमस्कार छ हजुर हेरिराख्नु भएको श्रोता दर्शकहरूलाई। हजुर, विशेष गरी यति बेला कोरोना सङ्क्रमणले गर्दाखेरि विपन्न परिवारहरूमा राहतको विषयमा पनि विभिन्न खालका जिज्ञासाहरू रहने गर्छन् देशैभरिबाट। यहाँसँग मैले यही जिज्ञासाबाट कुराकानी सुरुवात गर्न चाहन्छु। विपन्न परिवारलाई चाङ्गुनारायण नगरपालिकाले कसरी हेरेको छ, विशेष गरी यो लकडाउनको समयमा जसले काम गर्न पाउनु भएको छैन, जसको आर्थिक स्रोतहरूको अभाव रहेको छ, यो स्थितिमा उहाँहरूको रोजीरोटीको विषयमा नगरपालिकाले के गरिरहेको छ? हजुर, धन्यवाद छ। गत वर्षको र यसपालिको हाम्रो केस फरक छ। गत वर्ष चाहिँ हामी कहाँ व्यापक यहाँ इटा उद्योगहरू चलेको, अरू विभिन्न उद्योग कल कारखानाहरू विकास निर्माणको कामहरू व्यापक भएकोले लकडाउनका त्यो सबै ठप्प भएको हुनाले हामीसँग करिब 35,000 जति कामदारहरू यहाँ हुनुहुन्थ्यो। उहाँहरूको निम्ति राहतको खाद्यान्नको व्यवस्था हामीले गर्नुपर्ने थियो र पछिल्लो चरणमा हामीले गत वर्ष पनि कहाँ रोजगारीको लागि खाद्यान्नको लागि रोजगारी भन्ने हामीले नारा त्यो लगायौँ र हामीले त्यो कार्यविधि बनाएर प्रत्येक परिवारलाई 5 जनासम्मको परिवारलाई हप्तामा 2 दिन काम दिने, त्यो बाटो 1620 रुपियाँ काम कार्यस्थलमै नगद उपलब्ध गराउने यो हिसाबले हामीले काम गऱ्यौँ र काममा र सार्वजनिक निर्माणका कामहरू पनि गऱ्यौँ र उहाँहरूको समस्या पनि गर्जु पनि टार्यौँ। यसपालि अलिक फरक छ, यसपालि हामीसँग त्यस्तो बाह्य मजदुरहरू छैनन् किनभने इटा कारखानाहरू चलेनन्, हामीले नचलाउने भनेर समझदारी बनाएर चलाएनौँ। विकास निर्माणका कामहरू पनि गत वर्ष जस्तो ठ्याम्मै 100% रोकिएनन्, त्यो पनि सुचारु हुन् र अहिले पनि खेतीपातीको सिजन पनि सुरु भएको छ। त्यस हिसाबले काम गर्ने मान्छेहरूलाई काम गरेर खाने अवसरहरू चाहिँ बन्द भएको स्थिति छैन। त्यसमाथि केही पनि उपायहरू नहुने मान्छेहरू प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिनु भएको छ, उहाँहरूलाई हामीले त्यो काम पनि अहिले दिइरहेछौँ यो बेला। अब यसमा जस्तो अलिकति मैले बिचमा रोकेँ, यो निषेधाज्ञाको समय छ, बाहिर गएर काम गर्ने स्थिति छैन, यहाँले जुन खालको रकम उपलब्ध गराउनु भएको छ दैनिक रूपमा, त्यो काम चाहिँ कसरी गर्न सकिन्छ त? त्यसले अप्ठ्यारो सिर्जना त यो हामीले गत वर्षको मात्रै कुरा गरी मैले दैनिक यसपालि हामीले त्यसरी दिएको छैन। अहिले हामीले प्रधानमन्त्री रोजगारको लागि काम दिएका छौँ, दैनिक जालादारी हामीले दिन्छौँ। हजुर, त्यसपछि हामीले विकास निर्माणका कामहरू सुचारू गरिरहेछौँ। हामीले त्यहाँ काम गर्ने मजदुरहरूले त्यहाँ काम गर्नुहोस्, काम गरे बापतको ज्याला लिनुहोस्। जसलाई समस्या छ, खाना समस्या छ, उहाँहरू हाम्रो सम्पर्कमा आउनुहोस्, तपाईँलाई हामी काम दिन्छौँ, काम गरे बापत तपाईँलाई ज्याला दिन्छौँ। हामीले यो हिसाबले काम गरिरहेछौँ। अब अलिकति चाङ्गुनारायणसँग कुरा गर्दै गर्दाखेरि सिमाना नाका पनि नजिकै रहेकोले गर्दाखेरि त्यो व्यवस्थापनको पाटोमा पनि रहन्छ, विशेष गरी काठमाडौँ प्रवेश गर्ने कुरामा चाङ्गुनारायण नगरपालिकाको सतर्कताले निकै ठुलो भूमिका निर्वाह गर्छ। त्यो स्थितिमा तपाईँहरूको समन्वय यो विषयमा कस्तो रहेको छ, अहिले के गर्नु भएको छ त्यहाँनिर? समन्वय हामी यहाँ डिसिसिएमसीसँग बढी क्लोजमा हुन्छौँ, डिसिसिएमसीसँग हामी सम्पर्कमा समन्वयमा छौँ। हजुर, यसपालि उपत्यकाभित्र चाहिँ यो कोभिड 19 हटस्पट उपत्यका भएको हुनाले बाहिरबाट उपत्यका आउने चाहिँ त्यति चाप छैन। पहिला जस्तो गत वर्ष जस्तो एकदमै नाकामा छिट्नु पर्ने धेरै भयावह स्थिति आउने त्यो खालको अहिले परेको छैन। आउने मान्छेहरूको चाप छैन, बरु जाने मान्छेहरूको संख्या अलिकति बढी छ, त्यति धेरै समस्या हामीले भोग्नु परेको छैन। अब यसमा चाहिँ जस्तो अब अस्पतालदेखि लिएर विभिन्न खालका समस्याहरू बिचमा हामीले भोग्यौँ, यद्यपि अहिले सङ्क्रमण अलिकति न्यून पनि भएको छ, निषेधाज्ञा हिजोबाट केही खुकुलो पनि भएको छ, अस्पताल भेन्टिलेटर अक्सिजनको व्यवस्थापनमा नगरपालिकाको भूमिका यति बेला कस्तो छ, के गर्दै हुनुहुन्छ तपाईँहरू? सान्दर्भिक प्रश्न सोध्नुभयो, हिजोबाट होइन भोलिबाट अलिक खुकुलो हुनेवाला छ, आजसम्म त अस्तिकै हुने हो। हामीले अहिले 50,000 आइसोलेसन चलाइरहेछौँ नेपाली इन्जिनियरिङ कलेजमा, परि आउँदाखेरि तुरन्त 100 पनि पुर्याउन सक्ने गरी हामीसँग स्टक मेटेरियलहरू बेडहरू सबै चिज छ, खाना बस्नको फ्रिज छ, स्वास्थ्य उपचारको चाहिँ मिनिमम आधारभूत कुराहरू हामीले त्यहाँ हेर्छौँ, त्यहाँ चलाइरहेछौँ आइसोलेसन सेन्टर। त्यो आइसोलेसन सेन्टर अहिले चाङ्गुनारायण नगरवासी मात्रै नभएर उपत्यकाको जो कोहीलाई पनि हामी
अप्ठ्यारो छ तपाईँलाई आइसोलेसन बस्न पनि त्यहाँ आउनुहोस् भनेर आह्वान गरिरहेको छौँ. जो आउनुभयो भने हामी त्यहाँ हेल्थ किटहरूदेखि उहाँको ज्वरो नाप्ने, अक्सिजन लेभल नाप्ने, इमर्जेन्सी पर्दा अक्सिजन दिने सिलिन्डरबाट त्यही गरेर खाना बस्न खाजा सबै हामीले त्यहाँ नै फ्री गरिरहेको छौँ आइसोलेसन सेन्टरमा. त्यसपछि त्यहाँ अलिक क्रिटिकल केस भएकोलाई अथवा होम आइसोलेसनमै बस्दाखेरि अलिकति क्रिटिकल स्थिति भयो भने हामीले नगरपालिकाले आफ्नै पहलमा टाङ्गुनारायण अस्पताल हामीले सञ्चालन गरेका छौँ. हामी अस्पताल लान्छौँ, उहाँहरूको अस्पतालमा उपचार गर्छौँ. अस्पतालमा अहिले हामीले आइसियु भेन्टिलेटरको व्यवस्था गर्न सकेका छैनौँ. त्यो चाहिने भयो भने हामी अन्त रिफर गर्छौँ. त्योभन्दा अगाडिको स्थितिसम्म हामी अस्पतालमै उपचार गर्छौँ र ठिक भएपछि उहाँलाई डिस्चार्ज गर्छौँ. अब यति बेला स्वास्थ्य मन्त्री र सँगसँगै हाम्रो मैले पहिला पनि यहाँसँग भनेको होला, होम आइसोलेसनमा बस्ने बिरामीहरूसँग पनि हामी डक्टर सर्भिस इन होम आइसोलेसन भनेर हामीले सञ्चालन गर्छौँ. बेलुका जुममा चाहिँ सबैलाई भिडियो लिङ्क पठाइदिने, इच्छुक आइसोलेसनमा बस्ने मान्छेहरू त्यहाँ कनेक्सनमा आउनुहुन्छ र एक घन्टा डक्टरसँग काउन्सिलिङको कुरा हुन्छ. डक्टरले उहाँहरूको समस्या सुन्ने, काउन्सिलिङ गर्ने, औषधिहरू प्रेस्क्राइब गर्ने काम गर्ने कुरा गरिरहेको छ. हजुर, अब यति बेला स्वास्थ्य मन्त्रालयले अब विशेष गरी विकसित राष्ट्रहरूमा तेस्रो लहर बालबालिकालाई लक्षित गरेर तेस्रो लहर आउँदै गरेको छ. त्यसले गर्दाखेरि 20% अस्पतालमा भएका शैयाहरू बालबालिकाका लागि छुट्याउने उपकरण व्यवस्थापन गर्ने भन्ने विषयमा पनि मन्त्रालयले निर्देशन दिइसकेको स्थिति छ. नगरपालिकाले यो विषयमा कतिको चासो दिएको छ, यसमा के हुँदैछ? हजुर, यहाँले मेरो प्रश्न हजुर, जस्तो स्वास्थ्य मन्त्रालयले बालबालिकाहरूमा तेस्रो लहर जुन जोखिम छ विकसित राष्ट्रहरूबाट त्यो फैलिरहेको छ भन्ने कुराहरू आइरहेको छ. सँगसँगै स्वास्थ्य मन्त्रालयले अस्पतालमा भएका 20% शैया चाहिँ बालबालिकाको लागि छुट्याउने पूर्व तयारी गर्ने भन्ने खालका विषयहरू छन् र निर्देशन पनि आइसकेको छ. यो स्थितिमा हामीले कस्तो खालको तयारी गरेका छौँ? हामी तयारी गर्दैछौँ. हाम्रो अस्पताललाई हामी एचडियु 500 एचडियुमा बनाउने भनेर हामी त्यो डेभलप गर्दैछौँ. भोलि त्यसलाई आइसियु पनि बनाउन सकिने स्थितिमा जाओस् र अस्पतालमा हामी अक्सिजन प्लान्ट जडान गर्ने पनि हिसाबले हामी काम गरिरहेछौँ. त्यो हिसाबले हाम्रो आफ्नो पुत्ताबाट भ्याउने खालको तयारी गरिरहेछौँ र अहिले सङ्घीय सरकारले हामीलाई त्यो एचडियुको लागि र अक्सिजन प्लान्टको लागि केही सपोर्ट पनि गरेको छ. त्यस हिसाबले हामी त्यसमा पनि काम गरिरहेछौँ र हजुर हजुर जस्तो अब यसमा चाहिँ अलिकति आम रूपमा आउने जिज्ञासाहरू भनौँ न, हामीले पहिलो लहरमा पनि अलिकति पूर्व तयारी कम भएकोले गर्दाखेरि अलिकति क्षति त्यो हिसाबको हामीलाई सङ्क्रमण बढी भयो, विशेष गरी सबै खालका गतिविधिहरू ठप्प हुँदाखेरि भन्ने खालको थियो. दोस्रोमा पनि त्यो खालका अलिकति यता कता जिज्ञासाहरू रहँदै गर्दा भोलि यो कोभिड अलिकति लामो समयसम्म लम्बिँदै जाने, फेरि पनि लहरहरू तेस्रो चौथो हुँदै अगाडि बढ्यो भने त्यसका लागि दीर्घकालीन समाधानतर्फ अब स्थानीय सरकार तपाईँहरूले जसरी अहिले भूमिका खेल्नु भएको छ त्यसमा दीर्घकालीन महत्त्वका जस्तै आइसोलेसन बनाउने कुरा होलान् होइन, एम्बुलेन्स चाहिँ आफै खरिद गर्ने कुराहरू होलान्, अन्य विभिन्न खालका कुरा हुन्छन्, यो पाटोमा चाहिँ कतिको सोच्नु भएको छ? हजुर, हामी अलरेडी गरिरहेका छौँ यो काम होइन. हामीलाई 500-1000 आइसोलेसन सेन्टरको आवश्यकता पर्दा हामी आफै सक्षम गरिरहेछौँ. हजुर, गर्न सक्छौँ. हामीसँग 3 त नगरपालिकाको डेडिकेटेड एम्बुलेन्सहरू छन्, अहिले कोभिड डेडिकेटेड एम्बुलेन्स, कोभिडको पेसेन्ट मात्रै बोक्छ छन् 3 एम्बुलेन्सले, सेतो प्लेटकै एम्बुलेन्सहरू हुन् नगरपालिकाको. हजुर, बाँकी अरू जेनरल बिरामीको नन कोभिड पेसेन्टहरू बोक्नलाई अरू एम्बुलेन्सहरू छ, रेड क्रस छ, सामुदायिक संस्थाको एम्बुलेन्सहरू पनि छन्. हामी तिनलाई पनि नन प्रफिटेबल संस्था छ भने त्यसलाई हामी एम्बुलेन्स सञ्चालन गर्न नगरपालिकाले अनुदान पनि दिने गरेको छ वार्षिक रूपमा. र चाङ्गुनारायण नगरपालिकामा कुल मिलाएर 10 एम्बुलेन्सहरू सञ्चालन हुन्छ. त्यसमध्ये 3 चाहिँ हामी 3 नगरपालिकाको र एउटा रेड क्रसको, र 4 चाहिँ हामी कोभिडको पेसेन्टहरू मात्रै पुग्ने गरी डेडिकेटेड एम्बुलेन्सहरू छन्. त्यसमा हामी त्यो कायमै रहिरहन्छ. हामीसँग आफ्नै अस्पताल छ, हामीसँग आइसोलेसन सेन्टर छ, जति पनि क्यापेसिटी हामी बढाउन सकिने गरी हामी तयारी अवस्थामा छौँ आइसोलेसन सेन्टरको. हामीसँग डक्टरहरू हुनुहुन्छ, नगरपालिकाले करारमा डक्टरहरूको स्टाफ नर्सहरूको सेवा हामीले लिएका छौँ, नियुक्ति गरेका छौँ. उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूको चाहिँ नि सेवा सुविधा जे जे गर्नुपर्ने हो नगरपालिकाले आफैले गरिरहेछ. अब ल्याब टेक्निसियनदेखि रेडियोग्राफरदेखि लिएर हामीले सबै नगरपालिकाले करारमा त्यो सेवा लिएका छौँ. त्यो हिसाबले हामी एक हिसाबले भोलि सङ्घीय सरकारबाट भयावह स्थिति भयो, हामीले सहयोग पाउन सकेनौँ, अवसर पाउन सकेनौँ भने पनि हाम्रो नगरवासीको निम्ति हामीले नै पुरै जिम्मेवारी
दिनुपर्छ भन्ने हिसाबले हामी त्यो तयारीमा छौँ र त्यो त काम गरिरहेको छ। अन्त्यमा मेयर साहब, अब यो खोप वितरणको अवस्था के छ अहिले, पछिल्लो कसरी गर्नुभएको छ? कतिपय अवस्थामा अनियमितता भयो भनेर हिजो मात्र पनि स्वास्थ्य मन्त्रालयले चेतावनी दिइसकेको अवस्था छ, के गर्नुभएको छ छोटकरीमा? फर्चुनेटली हामी कहाँ त्यस्तो वाद विवाद झगडा या अनियमितता भएको कुरा आएको छैन। अब उमेर तोकेको उमेरभन्दा केही छिटपुट तलमाथि केही भएको छ होला जस्तो मलाई पनि लाग्छ, थोरै दिनु त्यस्तो ठुलो उल्लेखित छ चाँगु नारायणमा छैन। जस्तो 40 देखि 64 भनेको छ सरकारले, तर 65 उमेर माथिकोले पनि पहिलो खोप लगाउन कोभिसिल्ड लगाउन चाहिँ छुटेका मान्छेहरू त अहिले आउँदाखेरि के गर्ने भन्ने विषय हो, उहाँहरूलाई पनि लगाउने। सफाइ कर्मीहरू पहिले छुट्ने भएको अहिले के गर्ने, त्यति बेला कोही घर जानु भएको थियो, कोही के गर्नु भएको थियो, शिक्षकहरू जो पहिलो प्राथमिकता पढ्नु भएको थियो छुट्नुभयो, उहाँहरूलाई के गर्ने भन्दा उहाँहरू त्यो उमेरको नभए पनि अहिले लगाउने भन्ने हिसाबले हामीले दर्शकवृन्द हामी कुराकानी गर्दैथ्यौँ भक्तपुरस्थित चाँगु नारायण नगरपालिकाका मेयर सोम मिश्रसँग। हामीले मेयर साहब हजुर त्यो बनायो हजुर त्यो भएको हिसाबले हामीले त्यस्तो विवादास्पद भएको छैन हाम्रो नगरपालिकामा, हजुर ढङ्गले भएको छ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हजुर धन्यवाद किशोरजी, यहाँलाई दर्शकहरू सबैलाई। हजुर दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भक्तपुरस्थित चाँगु नारायण नगरपालिकाका मेयर सोम मिश्र। विशेष गरी पछिल्लो समय नगरपालिकाले गरेका COVID-19 व्यवस्थापनका विभिन्न पाटोमा हामीले कुराकानी गरेका थियौँ। खोप वितरणमा अनियमितता भएका विषयहरू जिज्ञासाको रूपमा प्राप्त भएका थिए। नगरपालिकाले सञ्चालन गरेको अस्पताल लगायतका विषयमा कुराकानी गरेका थियौँ। आज हामीले दुईवटा विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस COVID-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847449075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हस्त दर्शक, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सँगसँगै नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार। लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो